अब एकता न यिनले गराएको न फुट्यो भने यिनीबाट फुट हुने हो। अब यिनी त कस्ता हुन्छ भने तपाईँको प्रचण्डलाई देउबासँग जोड दिए होइन, हाम्रो रणनीतिक चाहिँ तपाईँको एकता हो भने उनले स्थानीय चुनावमा, अनि चाहिँ मान्छेले चाहिँ कल्पनै अनुमानै नगरेको अब काङ्ग्रेस र माओवादी मिलिगे मिलि मिलिगे भन्ने बित्तिकै फ्याट ओलीसँग जोड दिए होइन, मान्छेले सोचेकै थिएन कल्पनै गरेको थिएन। यहाँका नेताहरू प्रयोग मात्रै भइरहेछ, प्रयोग गर्ने प्रयोग पनि कस्तो हो भन्छ भने त्यो प्रयोग पनि चाहिँ कस्तो हुन्छ भने एउटा अलिकति मर्यादित हुन्छ। जस्तो मैले के देख्छु भन्छ भने अलिकति इज्जत साथ प्रयोग भएको हुन्छ क्या, प्रयोग दुई तिन थरी हेर्नुहोस् है। जस्तो सूर्यबहादुर पनि त प्रयोग भएको हो, मान्छे जीवनभरि इन्डियनको काम गर्ने मान्छे हो नि त सूर्यबहादुर। तर सूर्यबहादुर चाहिँ उनले परिचालन गरेका कर्मचारी होइन, अब गुप्तचर निकायका तल्लो ग्रेडका के अरे गाउँ स्तरका मान्छेहरूसँग जे हजुर गर्न चाहिँ खुट्टामा ढोक्ने सूर्यबहादुर गएन। सूर्यबहादुर दलाल हो तर उसको सम्बन्ध सिधै त्यहाँको पोलिटिकल चाहिँ फिगरसँग छ, त्यस कारणले सूर्यबहादुरको सधैँभरि इज्जत रह्यो राजनीति इन्डियन दलालै भए पनि। अब यिनलाई कसैले कौडीमा किन टेर्दैन त भन्छ भने चम्पारण जिल्लाको र आएर चाहिँ यिनलाई थर्काउँछ, निर्देशन दिन्छ चम्पारण जिल्लाको होइन, अनि चाहिँ इन्डियन दूतावासका कर्मचारी, दूतावास पनि गर्दैन, दूतावासको एउटा कर्मचारी चाहिँ यिनको निम्ति काफी छ भनेपछि अब त्यो त्यति तल्लो स्तरमा प्रयोग भएका मान्छे हुन्। त्यही भएर मैले भनेको थिएँ अहिले चाहिँ देउबाबाट छुटाएर केपीसँग जोड दिएँ, केपी प्रचण्ड जोड दिएँ, अब यिनीहरूलाई भोलि कमल थापासँग जोड दिएन भने पनि अनुसरण नमान्नु, अब असम्भव छैन त्यो, अब जोसँग पनि जोड दिन सक्छ। अब नि जस्तो ईश्वर पोखरेल मात्रै होइन, यहाँका केही मिडियाहरू, यहाँका चाहिँ तपाईँको केही मान्छेहरू जानी बुझिकन अहिलेको प्रधान सेनापतिले बदनाम गर्ने एउटा खेलमा पहिलेदेखि लागिरहेछन् है, यो बाटो हामीले ख्याल गर्नुपर्छ। मैले भने नि सेना गतिलो छैन नेपालको, देशको निम्ति यसले काम गर्दैन, तर त्यहाँ केही व्यक्तिहरू राम्रा छन् होइन, राम्रा छन् पहिले पनि थिए, र त्यो तुलनात्मक रूपमा अब अहिले योभन्दा अगाडिका मान्छेहरू हेर्दा होइन धेरै राम्रो व्यक्ति अहिलेको प्रधान सेनापति पनि हुन् भन्ने लाग्छ मलाई, किन उनले आन्तरिक रूपमा पनि सेनालाई राम्रो बनाउने जे भूमिका खेलेका छन् त्यो हिसाबले पनि होला। अब यो सेनापतिलाई बदनाम गर्नको निम्ति केही मान्छेहरू योजनाबद्ध जस्तो मिडियाका केही मान्छेहरू लागिरहेछन्, अन्तर्विरोध उनीहरूको त्यो हुनसक्छ होइन, जस्तो पटक पटक उठ्छ नि त तपाईँको केही काम पाएनन् भने सेनाको लोकतान्त्रिकरण भन्छन्, सेना लोकतान्त्रिकरण गर्ने संस्था हो, सेनालाई पेसागत रूपमा बोलियो र एउटा इमान्दार देशको निम्ति काम गर्ने भने लोकतान्त्रिकरण भने त त्यहाँ भागभन्डा गर्ने भने होइन, जस्तो अन्त गरे नि, जस्तो चाहिँ न्यायालय गरे, अब संविधान निकायहरू गरे, राज्य गरे, सबैतिर गरे, ऊ छ नम्बर प्रदेशमा देख्नुभयो यिनको हालत होइन, त्यस्तै चाहिँ तब भागबन्ड लगाएर सबैतिर लुचिकन खानी भन्ने हो यिनको लोकतान्त्रिकरण भनेको, त्यो चाहिँ सेनाले विरोध गरिरहेछ, त्यो राम्रै कुरो गरिरहेछ पहिलेदेखि राम्रै, नत्र यिनको सिकारै ठ्याक्कै हुनबाट जोगिएको, टुक्रिनबाट जोगिएको त सेना मात्रै त हो अहिले के बानी छ।